सुन्न यार, अँ भन् न। तँलाई त्यो टाइम ट्राभलको कन्सेप्ट कस्तो लाग्छ ब्रो? टाइम ट्राभल त मलाई इन्ट्रेस्टिङ लाग्छ यार। अब टाइम ट्राभल एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यस्तो रहेछ क्या, मैले अस्ति रिसर्च गराएको थिएँ यसको बारेमा होइन। अनि टाइम ट्राभल चाहिँ तेरो अब टाइमको होइन दुईवटा सर्टेन पोइन्टमा ट्राभल गर्न सक्ने के, पास्टमा जाने, पास्टमा जाने या फ्युचरमा फ्युचरमा जाने, जाने। अनि त्यो चाहिँ पोसिबल हुन्छ यदि तसँग टाइम मसिन छ भने मात्रै के होइन। अनि तेरो अब टाइम ट्राभल त एउटा साइन्स फिक्सन न हो, अहिलेसम्म त्यो कसैले गर्न सकेको त छैन। छैन तर यो पहिला हाम्रो हिन्दूको त्यो ऊ छ नि, के पो थियो यार त्यो एउटा पुराण छ क्या, विष्णु पुराण, विष्णु विष्णु पुराण। पुराणमा चाहिँ एउटा यस्तो मान्छे थियो अरे होइन, जो चाहिँ तेरो ट्राभल गर्थ्यो अरे क्या ब्रो, यहाँ अर्थदेखि हेभेनसम्म। अनि हेभेनबाट ऊ फर्केर आउँदा चाहिँ सर्टेन पिरियड अफ टाइम चाहिँ ऊ अगाडि बढिसक्यो हुने रहेछ क्या। ए अनि यस्तै स्टोरीहरू अरू पनि थुप्रै टन्ने टन्ने रहेछ क्या। पहिला पहिला चाहिँ तेरो एउटा जापानिज फिसम्यान थियो अरे क्या, अनि त्यो चाहिँ एकचोटि अब स्विमिङ गर्न जाँदाखेरि उसले अन्डरग्राउन्ड सीमा एउटा सीको प्यालेस देखेछ क्या, अनि त्यो चाहिँ उसले एक्सप्लोर गर्न थालेछ। अनि त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ उसले त्यो एक्सप्लोर गरिसकेर 3 दिनपछि घर फर्केछ। तर ऊ 3 दिनपछि घर फर्क्यो भने ऊ 300 वर्षपछि चाहिँ घर फर्केछ क्या ब्रो। अनि त्यसपछि ऊ अब त्यो आफ्नो घर जाँदाखेरि घर पनि छैन, कसैले पनि चिन्दैन, सब भत्किसकेको रहेछ क्या। त्यस्तो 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 स्टोरी हुने क्या ब्रो। अनि तेरो अब 1 BC होइन एउटा जुइस खै को थियो अरे होइन, अनि त्यो चाहिँ तेरो 70 वर्षसम्म सुत्या अरे क्या। भयो 70 वर्ष। अनि अब त्यसलाई टाइम ट्राभल भन्ने कि के भन्ने होइन, तर यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ स्टोरीहरू छन्। तँलाई थाहा छ के टाइम ट्राभलको बारेमा? टाइम ट्राभलको बारेमा चाहिँ थाहा छैन, तर यस्तो एउटा मैले नि एउटा हेरेको थिएँ अस्ति, एउटा यो अनसल्भ केस के, यो चाहिँ अब एफबिआईको अनसल्भ केस हुन्छ नि। अब यसमा चाहिँ तेरो यो एक दिन, अब यो चाहिँ 1970सतिरको कुरा के, 70सतिरको कुरामा चाहिँ अब त्यति बेला चाहिँ युएसमा चाहिँ डोमेस्टिक फ्लाइटहरूमा खासै सेक्युरिटी हुँदैन रहेछ क्या, भनेको त्यो सेक्युरिटी चेक गर्ने, ब्यागस्याग चेक गर्ने त्यस्तो हुँदैन, जस्ट टिकट लियो गयो छिर्यो। अनि त्यहाँ गइसकेपछि प्लेनमा चुरोसोर पनि खान मिल्ने, स्मोकिङ प्लेनमा स्मोकिङ पनि गर्न मिल्ने खालको, त्यो टाइममा 1970सको टाइममा। अनि त्यति बेला एउटा मान्छे चाहिँ ड्यान कुपर भन्ने मान्छे चाहिँ तेरो पोर्टल्यान्ड भन्ने ठाउँ, पोर्टल्यान्डदेखि सियाटल जाने 45 मिनट्सको डोमेस्टिक फ्लाइट होइन, त्यो टाइममा चाहिँ ऊ चाहिँ आएर प्लेनमा बस्यो, आफूलाई मन पर्यो त्यति बेला यसो बोर्डिङ पास सोर्डिङ पास ठ्याक्कै आफूलाई चाहिने सिट त्यो सब सिटहरू लिँदैछ होइन, जहाँ मन लाग्यो त्यही बस्यो। अनि उसले चाहिँ सबसे लास्टमा गएर बसेछ क्या, अनि लास्टमा गएर बसिसकेपछि अनि बस्यो, अनि त्यहाँ गएर स्मोक एउटा स्मोक गरेछ, अनि ठ्याक्कै प्लेन टेक अफ भएपछि के अरे एयर होस्टेसहरू पछाडि आएर एउटा एयर होस्टेसलाई चाहिँ बोलाएर एउटा चिठी दिएछ हाँस्दै। अनि त्यो चिठी हेर्दाखेरि चाहिँ मेरो ब्यागमा बम छ, मेरो छेउमा आएर बस भनेर लेखाएर रहेछ। अनि त्यो देखेपछि ऊ चाहिँ आएर छेउमा आएर बस्यो, अनि उसले के अरे डिमान्डहरू गर्यो, मलाई चाहिँ $2,00,000, त्यसपछि 2 प्यारासुट, अनि त्यसपछि सियाटलमा गएर जहाँ उनीहरूको फ्लाइट छ नि 45 मिनटपछि त्यहाँ गएर चाहिँ एउटा रिफ्युल रिफ्युल गर्नु पऱ्यो, त्यहाँबाट फेरि उड्नु पऱ्यो भनेर भनेछ। त्यो कुरा उसले गएर क्याप्टनहरूलाई भनेछ, अनि त्यो कुरा तल भन्यो, त्यो रेडारबाट तल भन्यो। अनि त्यसपछि चाहिँ अब त्यति बेलासम्म चाहिँ युएसको एफबिआईमा यसरी प्लेन हाइज्याकको केस हुन्छ नि, ऱ्यान्सम मनीको लागि चाहिँ अहिलेसम्म भएको थिएन कि फर्स्ट होइन। अनि त्यसपछि उनीहरूले ल हुन्छ भनेर त्यो टर्महरूमा एग्री गरे, अनि सियाटलमा 45 मिनट्सपछि प्लेन ल्यान्ड भयो, अनि उसलाई चाहिँ $20 नोटहरू चाहिँ 10,000 नोट दिएको कि, त्यो नोट चाहिँ झोलामा हालेर, अनि त्यसपछि 2 प्यारासुट, अनि त्यसपछि त्यो अनि त्यहाँ रिफ्युलहरू गऱ्यो होइन। अनि त्यति गरेपछि उनीहरू फेरि त्यहाँबाट उड्यो, सबै प्यासेन्जरहरूलाई उतार्यो, अनि 4 क्रु मेम्बरबाट 2 मेम्बरलाई चाहिँ राख्यो, अनि पाइलटहरू भइहाल्यो, अनि उतार्यो। उतारिसकेपछि उसले अनि फेरि एयर होस्टेसलाई के भन्छ भने पाइलटलाई गएर मलाई चाहिँ अब न्यू मेक्सिकोमा लगेर ड्रप गरिदिनु हुन्छ नि, न्यू मेक्सिको लानु पऱ्यो भनेछ। अनि पाइलटले न्यू मेक्सिकोसम्म जानु तेल छैन, त्यसको लागि चाहिँ बिचमा एउटा रेनो भन्ने ठाउँमा चाहिँ फ्युल स्टप गर्नुपर्छ भन्यो, अनि उसले हुन्छ भन्यो होइन। अनि त्यो भनिसकेपछि अनि प्लेन उडिरहेको थियो, त्यो फेरि सियाटलबाट रेनो चाहिँ 3 जति फ्लाइट क्या, प्लेन उडिरहेको बेला चाहिँ अनि उसले त्यो जो उसँग थियो नि त्यो एयर होस्टेस उसलाई पनि ककपिटमा जा भनेछ। अनि ककपिटमा जाने बेला उसले ककपिट ढोका लाउने बेला चाहिँ त्यो डिबी कुपरले ब्याग स्याग हुन्छ नि त्यो प्यारासुटहरू लागेको जस्तो देखाएर चाहिँ त्यसपछि उसले त्यो भर्याङको ढोका खोल्यो, अनि त्यहाँबाट हाम फाल्यो। त्यहाँबाट हाम फालेपछि 3 त्यहाँ ल्यान्ड गर्यो रेनोमा, रेनोमा हेर्दाखेरि त सबै चेक गर्यो होइन। त्यसपछि उनीहरूले त्यहाँ सबै चेकिङ गर्दाखेरि केही पनि भेटेन, अनि त्यसपछि के गर्यो भन्दाखेरि चाहिँ
त्यो फ्लाइटको पाथ थाहा हुनु पऱ्यो नि त कुन बाटो आएछ भनेर. अनि त्यो फ्लाइटको पाथ थाहा पाउँदाखेरि चाहिँ त्यो फ्लाइट चाहिँ अटो पाइलटमा रहेछ कि त्यो मोड त्यति बेला चाहिँ. त्यो भए सबै त्यो रेकर्ड भयो, सबै पाथ रेकर्ड भयो. अनि त्यो ब्ल्याक बक्स हुन्छ नि, ब्ल्याक बक्समा चाहिँ कुन टाइममा चाहिँ पछाडिको ढोका खुलेर रहेछ भनेर पनि थाहा भयो कि. सो उनीहरूले ठ्याक्कै थाहा पायो नि त्यो एउटा एरिया यति यो एरियामा चाहिँ हाम फाल्यो भनेर. अनि त्यहाँ गएर हेर्ने बेला त त्यो एरियामा त पुरै माउन्टेनहरू जस्तो जङ्गल हो के. अनि त्यहाँ त पुरै एयर टिम अनि ल्यान्डको टिमहरूले पनि खोज्दाखेरि केही पनि भेटेन होइन. अनि त्यसपछि उनीहरूसँग भएको प्रुफ भनेको चाहिँ त्यो सबै प्यासेन्जरहरूबाट एयर होस्टेसबाट गएर एउटा स्केच बनायो कि. अनि त्यो फर्स्ट केस एफबिआईले चाहिँ पब्लिकमा गएर हामीलाई हेल्प चाहियो यो केस सल्भ गर्न भनेको. अनि त्यो भएको 9 इयर्स जस्तो पछि चाहिँ यो 1980सतिर होइन. अनि त्यो टाइममा चाहिँ त्यहाँ एउटा बिचमा चाहिँ के अरे एउटा बच्चा खेलिरहेको बेला उसले त्यो के अरे त्यो खनिरहेको बेला त्यहाँ उसले तिनवटा चाहिँ उसले बिट्टा भेट्यो, $20 बिट्टा भेट्यो. अनि त्यो बिट्टाको नम्बर हेर्दाखेरि त्यो बिट्टाको नम्बर र त्यो डिबी कुपालाई दिएको नम्बर एउटै रहेछ ल होइन. अनि तर के इन्ट्रेस्टिङ भन्दाखेरि चाहिँ जुन ठाउँमा उनीहरूले पहिला मार्क गराएको थियो नि यो चाहिँ डिबी कुपरले ल्यान्ड गराए ठाउँ के अरे हामफाले ठाउँ त्योभन्दा 27 किलोमिटर यता के 27 किलोमिटर यता. अनि त्यहाँतिर उनीहरूले सुरुमा नदीको पाथ पऱ्यो होला किनकि फर्स्ट टाइम हामफाला बेला चाहिँ नदीको पाथमा थियो भन्दाखेरि त्यो नदी चाहिँ जाने एउटा डिरेक्सन त्यो जहाँ भेट्यो नि पैसा त्यो चाहिँ अर्को डिरेक्सनमा के. अनि फेरि थ्योरीहरू चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो डिबी कुपरले आफै जानी जानी राखे हो होइन. सुरुमा त के भने बाँच्छ कि मर्या छ भन्ने पनि थाहा भएन. अनि पछि चाहिँ केसलाई डाइभर्ट गर्नको लागि आफै राखिदिएको. अब भन्न 27 किलोमिटर्स उता कसरी भेट्यो त्यो कुरा. अनि त्यही भएर अहिलेसम्म पनि यो एफबिआईले यो फाइल अझसम्म क्लोज गराएको छैन कि डिबी कुपरले. अब अहिलेसम्म पनि उनीहरूसँग डिबी कुपरको त्यो फोटोभन्दा अरू केही पनि छैन. अनि त्यो न त्यो पैसाको रेकर्ड भेट्यो त्यही एउटा तिनवटा बिट्टा बाहेक बाँकी त्यत्रो त्यो पैसाको रेकर्ड पनि केही पनि भेटेन, मान्छे पनि भेटेन. अनि के डिबी कुपरको अनसल्भ मिस्ट्री के अहिलेसम्म एफबिआईमा भएको 50 इयर्स भयो.